प्रहरीको कुटाईबाट उपचारको क्रममा उहाँको मृत्यु भएको छ उहाँको सम्झनामा हामी एक मिनेट मौन धारण गर्दै छौं कृपया यहाँहरू सम्पूर्णलाई उठिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद यहाँहरु सम्पूर्णलाई अब सहकारीले मान्छेलाई कुन अवस्थामा पुर्याएको छ तीन चोटीसम्म आत्महत्याको प्रयास गरेर पनि दिन आइपुगी गइदैन भन्ने एउटा उखान छ त्यसै गरी तीन चोटीको आत्महत्याको प्रयासपछि छिमेकीहरु र आफन्तहरुको सहयोगबाट उहाँले आफ्नो ज्यान जोगाउनु भएको छ र उहाँको ज्यान जोगाइएको छ एउटा सहकारीमा लिएको ऋणका कारण उहाँ बाध्य हुनु भएको छ 60 वर्षीय इन्द्रमाया श्रेष्ठ जो धरानको बासघरमा आफ्नो घर थियो सहकारीले त्यो घर लिलाम गर्दियो र उहाँ अहिले आफ्नो मुन्टो लुकाउनका लागि यही सुकुम्बासी टोलमा आश्रय लिइरहनु भएको छ र त्यहाँ पनि उहाँलाई चाबी लगाउनलाई सहकारी पछ्याइरहेको छ उहाँको वेदना सुन्दा हामी सबैको आँखा रसाउँछ पक्कै पनि म उहाँलाई स्टेजमा आएर आफ्नो पीडा आफै भन्नका निम्ति इन्द्रमाया श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु सर नमस्कार म इन्द्रमाया श्रेष्ठ हो मेरा चाहिँ जीवन विकासले मलाई गरे जीवन विकासले मलाई केरे अब यस्तो पैसाहरुले छैन मैले भनेर भन्दाखेरि पनि मलाई एकदम प्रचार दिने गरेर गर केरे तेरो खोलामा बसेको यहाँ नम्बरी जग्गामा नम्बरी जग्गा थियो मेरो त्यो बेचेर मैले सबै सहकारी संस्थाहरूको ऋणहरू तिरेर मैले के अरे सुकुम्बासीमा गएर बसेको छु 15 नम्बरदेखि 17 गएर बसेको छु म अनि मलाई जीवन विकासले मलाई मर्नु मरेर तिर्नु के अरे ऋण मिना हुन्छ भनेर भन्छ घरि तेरो टिनको छाप्रो पनि उकाएर लान्छु एक एकवटा पत्ता भए पनि उकाएर लान्छु भनेर भन्छ अनि खोलाले बगाउनु बरु सर्दो खोलाले बगाए पनि हुन्छ भनेर भन्छ मलाई अनि एउटा डिपोस्टले चाहिँ मलाई फेरि पुलमुनि गएर बस्नु भनेर भन्छ मेरो केही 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 छैन नेपाल अधिराज्यभरि मेरो एक चपारी माटो पनि छैन टिका लाउने माटो पनि छैन मेरो अहिले मलाई त्यस्तरी भनिरहेछ एकदम टर्चर दिइरहेको छ म अर्का घरमा भाडामा बसेको छु त्यहाँनिर मलाई आउँदै यत्र फाइल लिएर आउँछ फाइल लिएर आएपछि मलाई सबैले सुन्छ देख्छ होला मेरोमा गाहकीहरू आउँदैन भनेर मलाई डर लाग्छ बिस्तारै बोल्नु नि सर भनेर भन्दाखेरि सारा सारा ऋण खानु सक्छस् तर यस्तो गर्छस् भनेर भन्छ मलाई एकदम मेरो श्रीमानलाई पनि टचर दिइराखेको हुन्छ फोटो देखाउँदै मेरो छोरा एउटा इटालीमा बस्छ भाडामा ऊ सानो नानीको फोटो देखाउँदै उसको उनीहरू बुढाबुढीको फोटो देखाउँदै जान्छ सबै 8 बजे रातिसम्म उहाँनिर बस्छ अनि मैले फोन गर्दाखेरि सर त्यसरी नगरिदिनु बालखा केटाकेटीसँग यसरी बसेको छ भन्दाखेरि उठाउनु मेरो फोन उठाउँदैन तेरो सासूले यस्तो गर्छ छोड्दे भन्दै मेरो बुहारीलाई टचर दिएको दिएकै गर्छ अनि यता पनि आएर त्यस्तै गरिरहेको छ मलाई पनि मर्नु बिलामा त के अरे उयो बिमा के अरे उयो ऋण सकिन्छ भनेर भन्छ मलाई एकदम जीवन विकासले मलाई अरू संस्थाहरूले पनि त्यसरी नै भनिरहेको छ एउटा मेरो ज्वाइँले मोबाइल ल्याइदिनु भएको थियो विदेशदेखि त्यस्तो पनि मैले राखेर किस्ता बुझाउँदा पनि मैले धर पाइनँ मैले चामल भर्ने माना धरि लगेर तिर्दा पनि मैले धर पाइनँ मैले यस्तो गरेर गरिरहेको छु र पनि मलाई अहिले यस्तो बनाइरहेको छ मेरो पसलमा आएको आएकै गरिरहन्छ
स्वास्थ्य का मान्छे हेरु मैले मेरो तिर्ने क्षमता त मेरो छैन केही छैन मेरो श्रीमानले के रे लेबर काम गर्नुहुन्छ कहिले पाउँदाखेरि गर्ने हो नपाउँछ स्वास्थ्यहरूलाई मेरो एक एक सय दिन पनि मेरो पुग्दैन मलाई त्यति टचर दिएको पनि गर्छ बसिरहेको छु पीडित भएर जब मैले दुर्गा सरको के रे एकदम टिकटकमा हेर्थेँ त्यही हेरेर मैले एकदम चित्त बुझाएर मैले किस्ताहरू पनि अहिले यस्तो रहेछ भनेर भन्थेँ अनि मैले बुझाएको पनि छुइनँ पनि मैले एकदम म हेरिरहन्छु छोरालाई पनि बुहारीलाई पनि यसमा टिभीमा पनि हालिदिए भनेर भन्छु नि त्यही मात्रै हेरिराख्छौँ हामीहरू त्यति गर्दा पनि हाम्रो चान हुन्छ मैले तिनचोटिसम्म डोरी लगाएर मरुलाई ठिक परेको मान्छे म मेरो छोराहरूको मुख हेरेर मैले के अरे म मर्नु सकिनँ मैले जे गरेर भए पनि उनीहरूले तिर्छ होला भन्ने भए म मेरो छोराछोरीको मुख हेरेर मैले मेरो आत्महत्या गर्नु सकिनँ मैले तिनचोटिसम्म डोरी लगाएको मैले मेरो यस्तो छ के गर्नु यहाँहरू सबैले सुन्नुभयो पक्कै पनि हामी सबैको आँखा रसाएको छ गरिब हुनु कसैको पाप होइन धनी हुँदैमा पनि उसले महान हुँदैन हेर्नुहोस् ऋण धन सबैको हुन्छ त्यो बिना मानिसको जीवन पनि त चल्दैन पक्कै पनि चल्दैन आज यही ऋणका कारण भदभती पोलेर हाम्रो अभियानसँग म हार गुहार माग्दै आइरहनु भएको छ जीवन विकासले यतिसम्म दादागिरी गरेको छ हिजो विराटनगर गयौँ हजारौँ बचतकर्ताहरू हजारौँ पीडितहरू यसै गरी हामीसँग कसैले पैसा खाइदियो भनेर र कसैले चाहिँ हाम्रो घरबार विहीन बनायो भनेर हामीसँग हार गुहार मागिरहनु भएको छ आज एउटा यो जीवन विकास उदाहरण मात्र हो यस्ता पात्रहरू समाजमा धेरै खडा भएका छन् तपाईँ हाम्रै पैसाले मोज गरेर यस्ता दिदीबहिनीहरूलाई मर्नसम्म बाध्य तुलाएका छन् त्यसका लागि हामी सबैले यो अभियानमा जुट्नको लागि म एकचोटि फेरि आग्रह गर्दै अब म कार्यक्रमलाई फेरि अगाडि बढाउन चाहन्छु अर्को यस्तै पीडा बोकेर सहन नसकेर उहाँले पनि मसँग अलिकति अगाडि आएर दिदी म यो केही कुरा भन्न चाहन्छु म शारीरिक रूपमा अस्वस्थ त छु मानसिक रूपमा पनि माइक्रो फाइनेन्सबाट मानसिक रूपमा पनि म पीडित भएर दिनमा 4-5 ट्याब्लेट डिप्रेसनको औषधि खाएर म यो शरीर बचाइरहेको छु मेरो शरीर झिन भइसकेको छ भन्दै मसँग गुनासो गरेर आफ्नो 2-4 शब्द कसरी टर्चर दिइरहेका छन् पछिल्लो समयमा फाइनेन्सहरूले यो बारेमा आफू केही कुरा भन्नको लागि र आफ्नो पीडा आफै सुनाउनको लागि गङ्गाराम बिक आउँदै हुनुहुन्छ उहाँलाई जोरदारको तालीले स्वागत गरौँ उहाँ अस्वस्थ पनि हुनुहुन्छ त्यो राखिदिनु न त्यो ए अँ हुन्छ हुन्छ नमस्ते मेरो सबैजनालाई यो जुन यो अहिले आएर हाम्रो यो अभियान गर्नुभएको छ दुर्गा परसाईज्यूले उहाँको यो मैले अस्ति पनि दुलारीमा आउनुभएको थियो त्यतिखेर पनि एउटा मनको गुनासोहरू केही राख्नु पर्यो भनेर भन्दाखेरि त्यतिखेर म मैले मनको कुरा राख्ने आँट मैले गरेको थिइनँ र आज आएर म बेलबारी वार्ड नम्बर 4 मेरो बसाइ हो हिमाली चोक बेलबारी लिची भवन मैले यो लघुवित्तबाट मैले ऋण खाएको थिएँ मैले पनि ऋण खाइसकेपछि मैले पनि तिर्छु भन्ने आधारले नै मैले लिएको थिएँ तर पनि मलाई यत्रो मलाई अल्सर हुँदाखेरि समेत पनि म अल्सरको पीडित छु मलाई प्रेसर छ मलाई सुगर छ म डिप्रेसनमा म गइसकेको छु हजुरहरूलाई नपताए मैले बोकेरी लिएर आएको छु मेरो सबै दबाई औषधिको खोलहरू पनि छ मसँग र अहिले मलाई उभिएर हिँड्ने समेत मलाई तागत पनि छैन र अब कहिलेकाहीँ किस्ता पर्छ मेरो छोरा एसएलसी यसपालि एसएलसी दिने हो मेरो छोरा 17-18 वर्षको छ मेरो छोरालाई मैले जति हुन्छ मेरो छोरा मेरो स्थिति देख्नु नसकेर काममा मेरो छोराले अझसम्म गरिरहेको छ र पनि मेरो छोराले 1000 तिर्छु
लगेर सक्दाखेरि मैले दिन्न भनेको त छुइन मसँग हुँदाखेरि म 1000 दिन्छु 500 दिन्छु म 200 दिन्छु म दिदै दिन्न भनेर त मैले भनेको छुइन त्यो गर्दा पनि मलाई मलाई दुःखको कुरा के लाग्छ भने देखि हो हामी काम गर्ने मान्छे हौ हामी अझसम्म अस्वस्थ अपङ्ग भए पनि मेरो हृदय याद सच्चिम छ र मैले अझसम्म पनि मैले जानेको काम म पेन्टर हो म पेन्टिङ काम गर्छु अब यही तिर्नको लागि भए पनि हामीले झुकेर भए पनि काम गर्नुपर्छ एउटाले अब आफूले 15000 को ठेक्का छ भने देखि पनि मेरो यस्तो बाध्यता छ म 5000 मा काम गर्छु मेरो भोलिको किस्ता छ भन्दा पनि त्यो पनि घरधनीहरुले पनि बुझ्दिदैन त्यस्तो कुराहरु जो बोल्छ जो पटरपटर बोल्छ जो इमानदारलाई काम पनि छैन पनि र हाम्रो यो बेलबारी निवासी अस्ति हाम्रो सरले गरे कार्यक्रम गर्नु भयो हो मलाई त्यतातिर बुझे दुर्गापुरसै सरको कार्यक्रम हुन्छ अरे को हो के हो भनेर भन्दाखेरि मलाई कसैले मलाई मलाई कसैले बताएन पनि म आफै आए त माइकिङ गर्दै गर्दै गरेको हो मैले आफू साइकलमा जाँदै मैले साइकल पछाडि साइकल हाकेर मैले एक हातमा मोबाइल गरेर उहाँको मैले त्यसको नम्बर टिपेर गर्दाखेरि हाम्रो हाम्रो बेलबारीको दाजु खेम बस्नेत उहाँ हाम्रो दाई हो उहाँले मलाई आज पनि मैले फोन गरेको थिएँ दाई म एक दुईवटा कुरा राख्न चाहन्छु भनेर भन्दाखेरि दाईले मलाई भन्नुभयो हो मसँग भइ नभए पनि मैले गाडी भाडा जुटाएर धरी मैले गाडी भाडा जुटाएर मेरो मनको कुरा राख्नु आएको मेरो श्रीमती होइन नोबेल अस्पताल मैले लगेको थिएँ मसँग थियो नहुने म यस्तो बिमारी भइ भई पनि मैले 10-15000 पैसा मैले जो गरेर मैले राखेको थिएँ मेरो श्रीमती त्यसको किस्ता मैले किस्ता भनेको त भोलि पनि तिराउँला पर्सि पनि तिराउँला डेलिभरी केस हो डेलिभरी केस त मैले मर्न दिनु भएन हो कि होइन भन्नुहोस् त मैले त्यतिसम्म गर्दाखेरि मेरो श्रीमती घरमा आएर भोलिपल्ट मेरो श्रीमती हिँड्नु पनि सकेको थिएन आएर बस्दाखेरि म अब पैसा थिएन एक रुपियाँ पैसा थिएन एक रुपियाँ पैसा नभइसकेपछि म खोज्नतिर लागेँ गाउँघरतिर काम म गरिदिन्छु भनेर पनि एउटा एक ठाउँमा आज आउनु भोलि आउनु भाइ पर्सि आउनु भनेर भन्थ्यो तर त्यो ठाउँमा मैले पैसा माग्नु गएँ तर मलाई परेको बेला कसैले दिएन मलाई गर्व छ त्यतिखेर मलाई गुण गर्नुभएको पनि थियो म सिधै नामै तोकेर भन्छु अझसम्म पनि मेरो यत्रो चेकअपहरू यत्रो चेकअपहरू मलाई दबाईको पैसा नदिए पनि सुनिल कुमार शर्माले उहाँले मेरो गाउँको जे भए पनि अहिले जनप्रतिहरू हुनुहुन्छ उहाँहरूलाई मैले कल गरेँ भने मेरो स्थिति यस्तो छ उस्तो छ भनेर भन्दाखेरि उहाँहरूले मलाई कसैले मलाई सपोर्ट गर हो हिँड्दाखेरि म सचिम छु उनीहरूको छेउमा च्यात्तेको लुगा लगाएर हिँड्नुपर्ने अरे च्यात्तेको पेन्ट लगाएर हिँड्नुपर्ने अरे मलाई किन म सोझो मान्छे हो मलाई धेरै बोल्नु पनि मलाई आउँदैन पनि सर जब तपाईँको न्युज हेरेँ त्यहाँदेखि मैले हिजो 10 गते गएको थिएँ मैले किस्ता दिइनँ हजुरको न्युजले गर्दाखेरि नभए म डिप्रेसनमा गइसकेको थिएँ मैले झुन्डेर मैले कोसिस पनि गरेको थिएँ घरभित्र तर मेरो सानो नानीहरू रोयो त्यसैले गर्दाखेरि मैले आत्मबल तर गरेर गरेँ मलाई त्यतिखेर त माइक्रो फाइनेन्सले मलाई सर म आजसँग मसँग आज पैसा छैन सर म भोलि दिन्छु भनेर मेरो मिसेसले पनि त्यसो भन्दाखेरि किन मान्छे मरे पनि पैसा निकाल मान्छे मरे पनि पैसा निकाल हुनुपर्छ हामीलाई हुनुपर्छ अनि मैले भने तपाईँहरूको के हो यो च्याच्याति के हो भने मलाई डिप्रेसनको प्रेसर आइदियो मेरो नानी सानो काखामा राखेको थिएँ मैले खाटमा लडाएँ ल साल के गर्छुस् ल छैन मसँग के गर्छुस् मलाई लैजा ठाउँमा लैजा लु लैजा कहाँ ठाना चौकी लग्छुस् म गएर बोल्न सक्छु भनेर भने भन्दाखेरि ठाना चौकीसँग के को सरकार ऋण खाएपछि तिर्नु जान्दैनस् भनेर दुनियाँभर मुख छोडो मेरो पल्ला म दिनु पर भनेर म बाहिर निक्लेको थिएँ मेरो श्रीमतीले ढोका बन्द गरेर डिप्रेसन छ उहाँलाई यस्तो नगर्नु भन्दाखेरि ए डिप्रेसन छ भनेदेखि त ढोका चाहिँ नथुन्नु है भनेर त्यति समय भनेर त्यहाँदेखि गएको मलाई टर्चर बिहान पनि टर्चर गर्थ्यो बेलुका पनि टर्चर गर्थ्यो अहिले आउनुपर्छ अहिले आउनुपर्छ एक एकजना पालो घरिघरि 4-5 जनासम्म आयो त्यतिखेर त ओल्लो गाउँ पल्लो गाउँ कसलाई के परिरहेको छ सबैजना सुन्ने मात्रै हुन् सुन्ने मात्रै हुन् यो मान्छेलाई पहिलो दुःखमा पर्ला र कतिखेर हामीलाई थप्पडी बजाउँला भनेर बस्ने मान्छे त्यही समूह मैले हो बेलबारीबाट हिमाली लिची बगान हो मेरो त्यहाँबाट मैले समूहहरू हिजो पनि मैले भने कति भने अब मैले यो समूह मिलाएको मार्फत मलाई पैसा आउँछ तिनीहरूले मलाई त्यही चाहेको पनि त्यस्तै सोचेको पनि होला पनि जाउँ न त यस्तो अभियानमा जाउँ हामी जुटौँ घर बसी बसी हुँदैन हाम्रो मनको कुरा एक दुईवटा भए पनि राख्न पाइन्छ उहाँहरूले केही सल्भ गर्न सक्नुहुन्छ कि भनेर मैले भन्दा समेत पनि मैले हिजो हाम्रो खेम सरलाई पनि फोन गरेँ उहाँले भन्नुभयो तपाईँको टिम मिलाउनु त्यहाँनिर भनेर भन्दाखेरि कोही टिममा सामेल भएनन् कोही भएनन् र मैले आज मैले सरलाई फोन गरिहरेँ म धरानमा पनि कार्यक्रम हुँदाखेरि आउँछु मलाई जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहाँ त्यहाँ मलाई एकचोटि हजुरहरूले मलाई जानकारी दिनुहोस् हजुरहरूको साथ दिएर म हिँड्छु भनेर मैले अझसम्म हाम्रो दुर्गा परसाई सर हाम्रो मेन दिदीहरू हुनुहुन्छ उहाँहरू दिदीहरूले
भर्खर सुन्नुभयो यस्तो पीडामा हजारौँ दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ कतिजना बाँच्ने उमेर हुँदाहुँदै अल्पायुमै आफ्नो ज्यान फाल्न बाध्य हुनुहुन्छ र कतिजना भने अब मर्न पनि बाध्य अवस्थामा भएर पनि उहाँहरू बाँच्न पनि भइरहेको छ पारिवारिक सुन्नुभयो भर्खरै प्रसव पीडामा हुनुभएकी उहाँकी श्रीमती हुँदा पनि नछोड्ने सहकारी बैंकहरू हामी माझ्नेछौँ यस्तो खबरदारीका निम्ति हामी सबै एकै ठाउँमा जुटेका छौँ यहाँहरूको साथ र सहयोग हामी सधैँ चाहन्छौँ भरोसा चाहन्छौँ अब घाम निकै चञ्चलापुर भएका कारण र अब हामी कार्यक्रमलाई छोटो गराउँछौँ आजका प्रमुख अतिथि र अभियानका संयोजक दुर्जा प्रसाईज्यूलाई मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु अलिक घाम रहेछ यसलाई मैले अलिकति तान्न मिल्छ कि मिल्दैन है साथी हो धन्यवाद अब धरानमा आएर पनि बोल्नुपर्ने भयो नि दुर्गा प्रसाईले मेरो हजुरबुवाहरू बाजेहरू मेरो परिवारहरूले आएर पहिला किनमेल गर्ने ठाउँ हो धरान भनेको यहाँबाट कार्यक्रमलाई सफल बनाइदिन उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू सुरक्षाकर्मी मित्रहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट मेरो संस्थाको तर्फबाट हाम्रो अभियानको उपस्थित भएको देखे खुसी लाग्यो यो अभियान मैले कहिलेदेखि यो अभियान सुरु गर्नुपर्छ भनेर मैले सुरु गर्दै गर्दाखेरि म दुबई एउटा कामले गएको थिएँ त्यतिखेर ठ्याक्कै मेरो एउटै रुखमा लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर तिन ती चेलीहरूले रुखमा झुनिएर आत्महत्या गरेपछि यो खबर मैले सुनेपछि मलाई एकदमै नराम्रो लाग्यो त्यस पछाडि मैले त्यो खबर थाहा पाइसकेपछि म दुबईमा थिएँ मैले मेरो मान्छेहरूलाई के भने त्यहाँ के छ स्थिति तिमी बुझ भनेर भन्दाखेरि त्यहाँ राजेन्द्र लिङ्गदेन दाईहरू कृष्ण सिटौलाहरू गएर चाहिँ त्यहाँ कृष्ण सिटौला दाईमाको पनि क्षेत्र त्यहाँ पहिलाका गृहमन्त्री उहाँहरू गएर समवेदना पढेर सुनाउँदै हुनुहुँदो रहेछ अनि मेरा स्टाफले मलाई भने यो त लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर गरिबीको कारणले मर्या रहेछन् चिया बगानमा काम गर्दा रहेछन् ती चेलीहरू एक यो हप्ताको पैसा ल्यायो यो वित्तीय संस्थालाई बुझायो अर्को हप्ताको पैसा ल्यायो अर्को सहकारीलाई बुझायो अर्को हप्ताको पैसा ल्यायो तिनीहरूले खान नपाएर लाउन गरिबीको कारणले एउटै रुखमा छुनिएर मर्या रहेछन् सर भनेर भनेपछि मैले यो कुरो सुन्ने बित्तिकै मलाई यति नराम्रो लाग्यो मैले के भने तुरुन्तै छ महिनालाई पुग्ने चामल र क्रिया खर्च 25,000 पुऱ्याएँ त्यहाँबाट त्यो पुर्याइदिइसके के यो कागज पढेर समवेदनाको आवाजक थिएन गरिब हेरेको थियो क्रिया खर्चको आवश्यक थियो मैले त्यो पुर्याइदिएँ त्यस पछाडि म फर्केर उताबाट आइसकेपछि मलाई मेरी छोरीले के भनिन् भने बाबा तपाईँ यो व्यवहार छोडिदिनुहोस् मान्छे बचाउनतिर लाग्नुहोस् नेपालका राजनीतिक पार्टीले राजनीति गर्न जानेनन् त्यसको असर अब रुखमा देखा पर्न थाल्यो महिलाहरू रुखमा झुनिएर मर्न थाले विदेशमा एउटा कुरो के छ भने एउटा टिम विदेशमा छ एउटा टिम यहाँ बसेर झुनिएर मर्ने युवा जति तपाईँले डक्टर बनाइदिनु भयो यति भए हामी चलाएर खान्छौँ तपाईँ यो नागरिक बचाउने यो मान्छे बचाउनेतिर लाग्नुहोस् भनेर भनेपछि ल तिमीहरू व्यवहार थाम्छौ भनेर मैले छोराछोरीलाई भनिसकेपछि उनीहरूले हामी थाम्छौँ भनेर पछि म यो अभियान लिएर म निस्केको म कुनै राजनीतिक अभिष्ट पुरा गर्न म कसैको पार्टी बिगार्न म कसैको पार्टीको झोले भनेर के बिचायो शर्मा ओलीलाई चाह्यो त्यतिखेर भेट्थेँ म त्यो हैसियतले बसेको मान्छे थिएँ तर मैले त्यो तिनजना चेलीहरूको कुरो लगेर मैले केपी शर्मा ओलीजीलाई हजुरबुवा यसरी चाहिँ चेलीहरू झुन्निएर मरे केही गरौँ न लघुवित्त र सहकारीले सिद्ध्यायो तपाईँहरू सर्वहारा वर्ग र भुइँ मान्छे भन्नुहुन्छ जहिल्यै
यहाँ भन्दा सर्वहारा वर्ग र भुइँ मान्छे त छैनन् नि खान नपाएर झुन्डिएर मर्न थालो अब कुन सर्वहारा खोज्नुहुन्छ कुन भुइँ मान्छे खोज्नुहुन्छ सीमित सामन्तीका हातमा तपाईहरुले चाहिँ सम्पूर्ण पैसा पुर्याउनु भो 55 जना व्यापारी र 10 जना नेता आज पार्टनर भएर यो देश लुट्या छन् त्यसको असर छ भनेर मैले भन्दाखेरि उहाँ मोबाइल हेरेर पब्जी खेलेर बस्नुहुन्छ जवाफै आउँदैन मलाई हक भइसकेपछि अनि मैले यो विरुद्धको अभियान छेड्न थालेपछि उहाँले मलाई के गर्नुभयो भने कारबाही गर्नुभयो कारबाही गर्नै भनेर मैले सुनिसकेपछि तपाईहरु कम्युनिस्ट नै होइन रहेछ कम्युनिस्टले यस्तो कुरा गर्दैन कम्युनिस्ट भनेको कस्तो हुन्छ भने अर्काको सियो पनि नलिनु भनेर भन्छ कम्युनिस्टले कम्युनिस्टले बाँडेर खानु भन्छ तपाईहरु कम्युनिस्ट होइन रहेछ त्यसकारणले तपाईको केन्द्रीय सदस्य तपाई नै राख्नुस् भनेर म कम्युनिस्टहरुको घर छोडेर हिनेको नक्कली कम्युनिस्टहरुको घर छोडेर हिनेको वास्तवमा यो देशमा कम्युनिस्ट छैनन् तपाईहरु चित्त बुझाउनुहोस् या नबुझाउनुहोस् कति जनालाई चित्त दुख्ला कति जनालाई नजुग्ला तर यो देशमा कम्युनिस्ट छैनन् यो देशमा नेता छैनन् वास्तवमा राजनेता थियो भने नि आज आपका रुखमा पीपलका रुखमा महिलाहरुले झुन्डिएर मर्नु पर्दैन थियो यो कुरा तपाईहरुले बुझ्नुहोस् तपाईले के बुझ्नुस् भने अर्को कुरा हो मैले संसद भवन अगाडि त्यो क्यान्डल बलेको हैन नि संसद भवन अगाडि हजुर सर प्रेम आचार्यले आफ्नो शरीरमा पेट्रोलमा पेट्रोल खनाएर आगो लगाउँदाखेरि यो कोही पनि बोलेनन् किन मरे उ मान्छे भनेर भन्ने कुरामा सबै जनाले मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन मैले उहाँहरूलाई भने यो क्यान्डल जलेको हैन मान्छेले हातमा दाहा गरेको ट्युनिसियामा एक जना मान्छेले हातमा दाहा गर्दाखेरि त्यहाँको शासन सत्ता ढलेको थियो तपाईहरुको पनि ढल्छ यो सुरुवात हो कसैको बर्थडेको केक काट्ने बेलाको क्यान्डल जलेको हैन यो तपाईहरुले एका राख्नुस् भनेर मैले त्यतिखेर भनेको कुरा हो र उहाँहरु अहिले पनि मजाक गरिराख्नु भएको छ मैले यही अभिमानी एउटा फोटो पठाएको छु यो गोल्चा परिवारको 76 अरबमा करोडमा आजभन्दा चाहिँ 30 वर्ष अगाडि राष्ट्रियकरणको नाममा भिरगुडी कागज बेचियो गोल्चा परिवारलाई आजसम्म पैसा तिरेको रहन्छ त्यही भिरगुडी कागज त्यही हाम्रो सरकारी जमिन राखेर 76 करोड रेको रहेछ आज 4 अरब रुपैयाँ पुगेको छ कुनै पनि उपल्लो पडकको तपाईको चाहिँ नि व्यापारीहरुले त्यो 55 जना व्यापारीहरुले आजसम्म ब्याज तिरेको छैन सबै ब्याज क्याप्लाइज गरेर लगेर आज तपाई हामी झुन्डिएर मर्नुपर्ने स्थिति हो उ त्यहाँ छ त्यसको उदाहरण हिजो अस्तिको दिनको क्लिक मण्डुले निकालेको छ अनि त्यो गोल्चा परिवारलाई चाहिँ सरकारले के निर्णय गर्यो भन्दाखेरि केही जग्गा बेचेर ऋण तिर भनेर भन्यो भनेपछि आज यहाँ तपाईँ आउनुहोस् दिदी यी दिदी यी एउटा यहाँभन्दा सुकुम्बासी भइसकिन् लघुवित्तले खेप्दो रहेछ यिनले आफ्नो सम्पत्ति बेचेर तिर्छु भन्न पाउने कि नपाउने ल तपाईँहरू भन्नुहोस् त हो पाउनु पर्ने हो कि होइन मेरो लडाइँ त्यहाँ हो यहीभन्दा सर्वहारा वर्ग तपाईँहरूलाई म भन्छु केपी शर्मा ओलीले आँखा च्यातेर हेरुन् प्रचण्डले आँखा च्यातेर हेरुन् शेरबहादुर देउपाले आँखा च्यातेर हेरुन् सम्पूर्ण कम्युनिस्ट र काङ्ग्रेसहरूले आँखा च्यातेर हेरुन् नयाँ पार्टीहरूले पनि आँखा च्यातेर हेरुन् यहाँभन्दा सर्वहारा वर्ग अर्को छ भने मलाई देखाइदिउन् म हेर्न तयार छु भनेपछि सबैभन्दा गाह्रो साह्रो ढुङ्गो अरे ढुङ्गोभन्दा साह्रो नहुनु भनेर भन्छन् अब यी दिदीको केही छैन यिनले आएर अहिले के भन्नु हुँदैछ दिदीले भन्दाखेरि मलाई त सुकुम्बासी बनायो भनेर भन्दै हुनुहुन्छ राज्य छैन यहाँ राज्य भएको ठाउँमा यस्तो हुन्छ र मानव अधिकारवादी ती पहेँला लुगा लगाएर कागजको टोपी बोकी लगाएर चाहिँ माइतीघर मण्डेलामा बस्ने मानव अधिकारवादी साथीहरूलाई र महिला अधिकार कर्मी महिलाहरूलाई के भन्न चाहन्छु भने उहाँको अनुहार हेर्नुहोस् एकपल्ट भनेर भन्छु उहाँको विषयमा आवाज उठाउनुहोस् यो मुद्दा वास्तवमा हेगमा लानुपर्ने मुद्दा हो इन्टरनेसनल अदालत हेगमा लानुपर्ने मुद्दा हो र यिनीहरूले एउटा कुरो के बुझ्नु पर्यो भन्दाखेरि यिनीहरूले एउटा कुरो के बुझ्नु पर्यो भनेदेखि यिनीहरू भूमि आयोग गठन गर्ने अनि जग्गा बाँड्ने सुकुम्बासी भयो भनेर अनि यताबाट लघुवित्त र ब्याङ्क लाउने सबै भूमि जति चाहिँ फेरि यिनीहरूकै सामन्तीकै कब्जामा ल्याउने यो मुसा र बिरालोको खेल कहिले चल्छ त्यस कारणले गर्दाखेरि हामीलाई गरी खान देऊ हामी गरी खान्छौँ हामी रोजगार सिर्जना गर्छौँ हामी ट्याक्स बुझाउँछौँ हामी तिमीहरू दलिद्रहरूलाई पाल्छौँ तर हामीलाई गरी खान देऊ भयो भनेर भनेको त हामी मर्छौँ भनेर भने होइन नि र आज यहाँको पैसा जति तपाईँहरूले बुझ्नुहोस् सबै दुबई र सिङ्गापुर लगेर राखेको छ यो चेतन भाइलाई पनि अलिअलि थाहा छ ऊ पनि ठुलो कारोबार गर्ने मान्छे हो ऊ पनि त्यस्तै पीडामा पिल्सेको मान्छे हो हामी जस्तै
उला पनि 1.5-2 सय करोड रुपैयाँ ऋण छ तर उ लुकेर बसेको छ देखिन्छ भोलि बैंकले जमाउँछ भनेर मैले के भनिराछु पट्टु खुस्केर गइसको हातले लात छोबेर छामिने वाला छैन भाइ अब सबैका दिपालो आउँदैछ उहाँ हुने कि लड्ने अब उहाँ हुने हो कि लड्ने अब तपाईहरु भन्नुस् र मैले यो आवाज उठाइराख्दाखेरि मलाई के भन्ने थाहा छ अस्ति राजेन्द्र लिङ्गदिङले बैंक ठक्कोमा म किन जान्छु भनेर भन्नुभयो हिजो मैले सुन्दै थिए उहाँ पनि त्यो लघुवित्त र बैंकको चाहिँ ब्याज घटाउनु पर्छ अरे माधव गुरुङ नेपाल पनि भो भन्दै थिए हेर्नुस् है भन्दा भन्दै गगन थापाले पनि भन्न थाले हेर्नुस् यो देशमा सबैभन्दा ठुलो यो देशको यो हालत पुर्याउने मान्छे भनेको गगन थापा हो नम्बर 1 त्यो गोविन्द केसी भन्ने मान्छेलाई बोकेर यो देशको शिक्षा स्वास्थ्य सकेर भोका युवा जति 10+2 मा भन्दा माथि पढाइ हुँदैन यहाँ कति जनाका छोराछोरी बाहिर गएका छन् ती अब फर्केर आउँदैनन् आज आफ्नो नाति हेर्न नपाउने आफ्ना छोराछोरीसँग बस्न नपाउने वातावरण गराउने मान्छे भनेको गगन थापा गिरिराज मोनी पोखरेल कम्पनी हो र गगन थापालाई तपाईहरुले राम्रो मान्छे भनेर भन्नुभयो भने यो देशको आज हालत बनाउने यो रुखमा मान्छे झुनिने स्थितिमा पुर्याउने मान्छे भनेका यिनै अपराधीहरु हुन् यिनहरु गतिला मान्छे होइन नि मैले पटक पटक भने यो धरानमा अरु 3 मेडिकल कलेज भए पनि के हुन्छ के हुन्छ यहाँ 1000 विद्यार्थी सालको एमबीबीएस पढ्न आए पनि ती 1000 का बाबुआमा यो ठाउँमा घुम्न आउँछन् म अलिक क्यान्सर मेरो घाँटीमा क्यान्सर छ घाँटी सुक्छ त्यही भएर पानी खाइराख्नु पर्छ है यति हुँदा पनि म तपाईहरुको लागि लडेको मान्छे हो त 1000 परिवार यहाँ बाबुआमा घुम्न आउँछन् ती 1000 परिवारले यो धरानमा चिया खान्छन् ह मेडिकल टुरिज्म भन्छ संसारका मान्छे उपचार गर्न आउँछन् यो धरान ग्रोथ हुन्छ कि हुँदैन भोका विद्यार्थी पढाउन नदिने भोका तपाईको चाहिँ मेडिकल कलेज बन्द गर्ने भोका नर्सिङ कलेज आज यो देशमा नर्स पढ्न पाइदैन 137 वटा नर्सिङ कलेज बन्द गरे अनि गोविन्द केसी ठुलो भनेर हिँडे अहिले अहिले आफै छक्क परिराछन् त्यसको असर आज आको यो त भक्कर सुरुवात मात्रै हो यो त असर देखि उता नि कोभिडको बेलामा के लास टिपेको थियो त्यो भन्दा ठुलठुला बढी लास टिप्नु पर्छ दिनमा 150 मरे भन्थे नि दिनमा 500 मरेको फलाना ठाउँमा पनि मरेको फलाना ठाउँमा पनि मरेको फलाना ठाउँमा पनि मरेको भन्ने सुन्नु पर्छ त्यसले गर्दाखेरि मैले यो अभियान त्यतिकै सुरु गरेको हैन जुन दिन मैले फागुन 11-1 गते अनसमा दियो बालेर मैले चाहिँ नि मेचीको पुलबाट सुरु गरेपछि अहिले मान्छे कमसेकम पनि दिनमा 15 जना मान्छे झुन्डिनेबाट रोकिएको छ उहाँ पनि बात्नु भएको रहेछ त्यही दुर्गा प्रसाईको अभियान हेरेर बात्नु भएको हैन तपाईं र म त्यस पछाडि मलाई के भन्छन् केपी ओली एउटा आतंककारी राष्ट्र विरोधी मान्छे राष्ट्रको के अरे त्यसको नाम अराष्ट्रिय तत्व भारतलाई देश अराजक तत्व भनेर अनि मैले उहाँलाई के भने नि उहाँहरूले टनकपुर बेचेको रहेछ पर कोशी खोला पनि बेचेको रहेछ उहाँहरूले मैले पुइनिसु पनि नटेकेको मान्छे कुरो हुनु होइन यसलाई चाहिँ थुनिहाल न भनेर भन्छ बाख्राको बाठो लगेर थोरमा थुने जस्तो नि क्या मिठा कुरा हिजो त्यो ठाउँमा पुर्याउँदा हामीले पोखरा विमानस्थल बेकारमा बनायौँ त्यत्रो विमानस्थल म तपाईँहरूलाई भन्छु अनावश्यक विमानस्थल बनाएका छन् यहाँ हवाईजहाज छ जम्मा एउटा ताप्लेजुङमा एयरपोर्ट बनाएको छ हेर्नु न 3 महिनामा 1 चोटि जाँदो रहेछ हवाईजहाज हेर्नुहोस् त 3 महिनामा 1 चोटि जाँदो रहेछ योगेश भट्टराईलाई बोकेर एयरपोर्ट हेर्नुहोस् उल्फादन फुपूको सरात भन्थे देश जाकट राखेर है देश जाकट राखेर हिजो राजाका पालामा तपाईँको 23 अर्ब रुपियाँ ऋण थियो देशलाई तर 60 वटा उद्योग धन्दा थिए त्यो मध्येको त्यो एउटा चाहिँ यो भिलगुडी कागज यस्ता कागज बेचेर त्यही मारवाडीहरूलाई दिएको रहेछ गोल्छा दुगरलाई म दुबई भएको बेलामा शेखर गोल्छाको नामबाट 85 करोड रुपियाँ पैसा दुबई गएको छ दुबई हरेक मारवाडीका घरमा बोरामा क्यास पैसा चाहिँ नि पोको पारेर राखेका छन् सिएनआईका अध्यक्ष हेरू यो सबैभन्दा बढी भ्रष्ट र बढी हुन्डीको कारोबार गर्छन् यिनीहरूका घरमा पैसा छ तपाईँहरूले घरमा छिरेर त्यो पैसा ल्याउनु पर्छ पैसा त छ नि नोट नि तुरुन्त सरकारले नोटबन्दी गरोस् शेरबहादुर देवाको घरमा छ अरे 200 बोरा जति प्रचण्डको घरमा त्यति नै केपी शर्मा ओलीका घरमा त्यति नै विष्णु पौडेलका घरमा त्यति नै हरेक नेताका घरमा त्यति नै वर्षमान पुन अनन्तका पार्टनर हुन् मिन प्रकाश गुरुङ भने तपाईँहरूलाई मैले प्रश्न भनिदिनु पर्दा
त्यसले गर्दाखेरि तपाईहरु के बुझ्नुहोस् भने नि सर्वहारा वर्ग भनेर चाहिँ नि एस्ता मान्छेमाथि तपाईको चाहिँ नि खेलवाड गर्ने अनि त्यो एउटा नाम नलिनु तला खतरा हुन्छ भन्छ म क्यान्सर रोग लागेको मान्छे यसै खतरामा हिनेको अर्को खतरा चाहिँ के आउँछ धेरै गोली आउला अरु के आउने के अजम्बरी हुन्छ ह त्यसले गर्दाखेरि तपाईहरु के बुझ्नुहोस् भने तपाईहरु उहाँ बन्ने कि राम्रोसँगले घरमा बस्ने हो तपाईहरु आज धरानवासी नि किन सुतेर बसेको छ नाना पाटेकरको क्रान्ति वीर भन्ने फिल्म हेर्नु त्यस छ झुन्न्याउने बेलाको सिन हेर्नु भन्नु यो धरानको नामहरुलाई त्यो हेर्नु भन्नु इजो पहाडमा कपाली तमासु गरेर चाहिँ नि पैसा लाउने सेतो घोडा चढेर हिँड्ने सामन्ती साउमाजन झिङटी घरमा बस्ने साउमाजनहरु आज बैंकको नाममा शहरमा लघुवित्त र सहकारीको नाममा गाउँमा छिरेछ तिनीहरूले त्यतिखेर आतंक मचाएको थियो आज बैंकले आतंक मचाएको छ तपाईलाई म एउटा कुरा भन्छु वाणिज्य बैंकको सीओको नेपाल बैंकको सीओको तलब 2 लाख रुपैयाँ छ महिनाको र प्राइभेट बैंकको महिनाको 60 लाख रुपैयाँ तलब छ सालको 6 करोड 7 करोड रुपैयाँ तलब खान्छन् अनि त्यस्तो मान्छेको यस्ता मान्छेबाट चाहिँ लुसेर घर लग्दैको छ के गरे अनि यो विषयमा कुरा उठाउन थुनी हालन भन्छन् हाम्रो उहाँ समूहलाई त लगेर थुनी भयो हाले फेरि अहिले फेरि अर्को प्रधानमन्त्री महाशयले नि सर्वहारा वर्गको कुरा गर्ने बोल्न पाइन्छ गणतन्त्रमा भनेको बोल्न पाइन्छ नि त हैन बोल्न पर्छ सर बोल्न पाइन्छ हैन बोल्न मात्रै पाइन्छ हैन नाकामा लगेर अम्ल पनि हाल्न पाइन्छ पाइन्छ अब इनरलाई बोल्न मात्रै होइन यही तरिका हो भने श्रीलंकाको इनरले देखेको छैन अब तपाईले एउटा कुरा याद गर्नुस् असार इनरले पनि सेफ ल्यान्डिङ खोजिराछ असार देखि इनर भाग्न थाल्छन् किनभने इनरले पैसा जति सबै विदेश लागेको छ जम्मा 45 देखि 50 खर्बको टर्नओभर छ नेपालमा त्यो मध्ये 32 खर्ब रुपैयाँ आज बजारमा छैन सबै 55 जना व्यापारी र 10 जना नेताको कन्ट्रोलमा छ त्यो पैसा घर घरमा छ त्यसले गर्दाखेरि आज यो हाहाकार आको आज यी टेम्पो ड्राइभरहरु बिहानदेखि बेलुकासम्म टेम्पो कुदाएर कोही खुसी छैन कोही खुसी छैन दिनभरि गरे यिनीहरूले बेलुका कोदाको वासा खान पनि पैसा पुग्दैन पुग्छ ल भन्नुहोस् त यिनीहरूको किस्ता दिनु भएन यिनीहरू पनि नि त्यही व्यापारीका गुलाम रहेछन् म पनि यसो हेर्छु म पनि हस्पिटलको मालिक भए मेडिकल कलेजको मालिक भए भनेको त यताको बेच्यो त्यसैलाई बुझायो उताको बेच्यो त्यसैलाई बुझायो उताको गरो त्यसैलाई बुझायो मरेको लाजको बुझायो त्यसैलाई बुझायो यिनीहरूका गोठाला परेछौँ हामी त अनि हिजो हिजो मलाई गजब कुरा लाग्यो क्या ताजुब कुरा लाग्यो चेतन भाइ के ताजुब लाग्यो भने नि त्यो लीलामणि पौडेल भन्ने छ नि पहिलाको मुख्य सचिव पहिलाको मुख्य सचिव यहाँ आऊ न म तिमीलाई सुनाउँछु कुरा पहिलाको मुख्य सचिव के भन्छ थाहा छ लीलामणि पौडेल वस्तुको नि के आर्थिक स्थिति भन्दा माथि ब्याज दान तल ल्याउनु हुँदैन 12-14% नै गर्नुपर्छ 2 करोड के भन्छ 2 करोड बचतकर्ताको जोखिमको कुरो छ भनेर भन्छ नेपालमा 2 करोड बचतकर्ताको जोखिम छ भनेर भन्छ अनि मैले उहाँलाई के भन्छु भने नि लीलामणि पोखरेल युवराज खतिवडा यो देशको सुरुवाती काम गरेको युवराज खतिवडा भन्ने मान्छेले अर्थविद पिएचडी युवराज खतिवडाको पालादेखि बिग्रेको नि युवराज खतिवडाले के भने एक दिन भन्दा मेरो त 1 करोड रुपियाँ छ महिनाको 1 लाख ब्याज आइहाल्छ भन्छ त्यस्तो अवस्थामा अर्थमन्त्री भएपछि के हुन्छ हालत त्यसको ल भन्नुहोस् त अनि हिजो त्यो लीलामणि पौडेलले कुरो गरेको सुनेपछि म छक्क परेँ 2 करोड बचतकर्ता अरे 2 करोड बचतकर्ताको कहाँ छ मेरै छ 11 वटा खाता उहाँ बिजन भाइको 40 वटा खाता रहेछ अर्को कुरा के छ भन्दाखेरि अनिल केसरी शाह भन्ने छन् एकजना सिओ एकदम विज्ञ ऊ के भन्छन् भने नि 2 करोड पपुलेसन छ यो देशमा 3 करोड थियो 1 करोड युवा र केटाकेटी 10+2 भन्दा माथि त बाहिर गइगए 2 करोड यी बुढाबुढी छन् तपाईँहरूको कतिको खाता छ कति छैन मलाई थाहा छैन 4 करोड खाता छ भन्छन् 2 करोड पपुलेसन भएको ठाउँमा 4 करोड खाता हुन्छ ल भन्नुहोस् त उही हातमा 2-3 मोबाइल बोके जस्तै त हो नि कसैले 11 वटा बोकेको खोलेको छ खाता कसैले 40 वटा खोजेको छ उही हाम्रो चेतन भाइको झन्डै झन्डै 50 वटा खाता छ होइन किसान भाइको त्यस्तै छ अनि यिनीहरू विशेषज्ञ अरे विश्लेषण गर्ने अरे म उहाँलाई के भन्छु भने नि
भैंसी महँगो भयो भने दूध पनि महँगो हुन्छ त्यसले गर्दाखेरि भैंसी सस्तो किनौ दूध पनि सस्तो हुन्छ कृषिको कुरा गरौ भने देखि कृषिको जति खेर समय कृषिको खेती सकिएपछि धान काट्ने बेलामा मल आउँछ धान काट्ने बेलामा मल आउँछ यहाँ अनि कृषि मन्त्री राखेछ हेर्नुस् अर्थमन्त्री राखेछ मान्छे रुखमा झनेर मर्न थालिसके ए बाबा मैले के भने 20 लाख देखि मुनिको ऋण मिना गर्दैउ नि यार गरिबको त्यो दिदीलाई अब घर बनाएर राख्ने दायित्व कसको दुर्गा प्रसाईको हो कि प्रचण्डको हो यो देशमा प्रचण्ड हुन् नि प्रधानमन्त्री होइन यो दिदीलाई घर बनाएर राख्न सक्दिनौ भने र 20 लाख भन्दा मुनिको ऋण मिना गर्न सक्दैनौ भने तपाई सत्ता छोड्नुस् म 0% ब्याजमा पैसा दिन्छु यहाँ 0% ब्याजमा 0% ब्याजमा पैसा ल्याएर यहाँका मान्छेहरूलाई दिने काम मेरो किनभने देखि विदेशले हामीलाई पैसा दिन्छ सापटी सापटी पैसा दिन्छ नदिने होइन तर यिनलाई दिँदैन यहाँ यिनीहरूलाई के भन्ने मेरो दुबईको राजकुमार पाठ साथी उनीहरू मसँग पैसा छ लानुहोस् न हामीलाई विकास गर्नु भयो हामी यहाँ लगानी गर्छौँ भन्छ यो नेताहरू भएको ठाउँमा त गर्नु हुँदैन पैसा उतै लान्छ भनेर भन्छ यिनीहरूलाई कसैले विश्वास गर्दैन किनभने अब पार्टीभन्दा माथि उठ्नुहोस् पार्टीभन्दा माथि उठ्नुहोस् त्यसले गर्दाखेरि म के कुरा गर्न चाहन्छु भनेदेखि तपाईँहरूलाई अरू धेर कुरा त होइन यस्तो स्थिति आएको छ नि यति जर्जर स्थिति आएको छ 20 लाखदेखि मुनिको ऋण मिना गर्नु पर्यो एउटा हामी व्यापारीहरूलाई 5%भन्दा माथिको ब्याज लाउनु भएन र तपाईँहरूले यो चैत मसन्तको ब्याज नबुझाउनुहोस् व्यापारीहरू कोही हुनुहुन्छ भने लुकेर बुझाउनुहुन्छ भने बुझाउनुहोस् हामीलाई केही फरक परेन अस्ति चितवनमा नाराबाजी गर्दै थिएँ हामीलाई त लघुवित्त र सहकारी चाहिन्छ भन्दै थिएँ चाहिनेले तिर्नु नचाहिनेले नसक्नेको लागि बोलेको हामीले नसक्नेको लागि बोलेको सक्नेको लागि त अब होइन गोल्छा गोल्यान ग्रुपहरूलाई त अब तिर्नु न उनीहरूले त सबै उनीहरूको हातमा छ त हेर्नुहोस् लघुवित्त उनीहरूको सहकारी उनीहरूको इन्सुरेन्स उनीहरूको ब्याङ्क उनीहरूको री इन्सुरेन्स उनीहरूको सबै सामान ल्याउने उनीहरूको चिनी ल्याउने उनीहरू रक्सी ल्याउने उनीहरू गाडी ल्याउने उनीहरू मोटरसाइकल ल्याउने उनीहरू हामी चाहिँ गोठाला रहेछौँ यहाँ डिलर भनेर गोठाला राखेको छ तपाईँहरू कहिले मालिक हुने कहिले आज हेर्नुहोस् आधी पेट खाएर जाउलो खाएर तपाईँको चाहिँ नि लघुवित्त र सहकारीको पैसा दिएको छ हिजो मैले सिन्तु के भन्छ यसको नाम इनरवामा यो ब्रेस्ट छ नि ब्रेस्ट महिलाको बिचरा बुढी महिलाको दुध आधी पाकेको रहेछ छेउमा उभिन सक्ने थिएन क्यान्सर भएर क्यान्सरको उपचार गर्ने दबाई रहेछ रै पनि उनले किस्ता तिर्दै रहेछन् मैले के भने यो किस्ता नतिर्नु दिदी अब तपाईँको माइती भनेको म हुँ तपाईँ आउनुहोस् मेरो क्यान्सर हस्पिटल छ पूर्वाञ्चल क्यान्सर हस्पिटल मेरो हो तपाईँ आउनुहोस् म तपाईँको उपचार गरिदिन्छु तपाईँको माइती हुँ म सहयोग गर्छु तपाईँलाई म सहयोग गर्न चाहन्छु भनेर भने मैले अब त्यहाँभन्दा के गर्ने मैले गर्ने के त्यसले गर्दाखेरि अब यहाँ तपाईँको चाहिँ नि धेरै अप्ठ्यारो कुराहरू छ अब माधव नेपालको कुरा त ल्याइहालेँ अहिले आएर माधव नेपाल के भन्छन् भने पोखरा एयरपोर्ट बेकार बनाइएछ भैरवा एयरपोर्ट बेकार बनाइएछ ल्याएर बनाइसके अब त्यसको आइआरआर केही उठ्नेवाला छैन राजनीति गर्ने मान्छेलाई त आया फाइदा छ बिना पैसा लगानी नै छैन हामी लगानी गर्ने मान्छे मऱ्यौँ र हामी कहाँ चुक्यौँ भन्दाखेरि घर जग्गा जमिन लगेर राखेको छ अनि यति कागजमा अब हामीलाई पनि हतार छ अब थिच्या छ अब तीमाथि एउटा कुरो के गरेर छ लघुवित्त सहकारीले भन्दाखेरि चेक पनि लिएको रहेछ क्या बााउन्स खाली चेक साइन गराएर हेर्नुहोस् है अनि त्यो चेक भराएर पैसा दिएको छ 1 लाख 6 लाखको चेक भरेर अहिले बााउन्स गराएको छ तीमाथि पुलिसले लगेर अनि त्यहाँ थुनेको छ हेर्नुहोस् त कस्तो आक्रान्त हेर्नुहोस् त यो कुरो बुझ्नुपर्छ कि पर्दैन र म अहिलेका अब आइजीलाई त के भन्नु बिचरा पुलिसलाई के भन्नु प्रधानमन्त्रीले हिजो अहिलेका प्रधानमन्त्री जनयुद्ध हाँकेर आएका मान्छे हुन् नि सर्वहारा वर्ग गरिब भनेर उनले यो कुरो त बुझ्नुपर्ने हो र म अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई के भन्छु भने यो चेक बााउन्स काण्डले भोलि अप्ठ्यारो स्थिति नआओस् यो तरिकाले मान्छे थुन्ने भने म चाहिँ के भन्दैछु भने नि देशमा 40,000 मान्छे आयोग गठन गरेर अरू 12-10,000 मान्छे त्यो
चीनले पोखराको एयरपोर्ट ल्याएर चाहिँ तपाईको बनाएर पठायो हामीले पनि उनीहरूलाई श्रम शिविरमा लगाउँ नर्सिङ ट्रेनिङ दिउँ अरु ट्रेनिङ दिउँ बाहिर निस्केर आउँदाखेरि काम गर्छ एउटा शिक्षा दिउँ भनेर भन्ने मान्छे हो अब यहाँ त सबै जेल जाने स्थिति देख्दै छु मैले श्रीमान खाडीतिर श्रीमती जेलतिर अहिले चाहिँ के छ भने श्रीमान 50 डिग्रीको तातोमा बाख्राको पाठो किन्नलाई लोन लिएको छ त्यो सबैतिर लिएर पनि तिरिसकेन खाडी गएको छ बुढो आज पनि दुई जनाले मलाई कतारबाट फोन गरेको थियो एनआईसी एसिया बैंकको 6 लाखको चेक बाउन्स खाडी जाँदैछन् अनि कसको चाहिँ चेक भनेको श्रीमतीको भन्छ हेर्नुस् त कुरो अनि यसको अन्त्य कसले गर्ने त्यसले गर्दाखेरि म तपाईहरुलाई एउटा कुरा के भन्न चाहन्छु भन्देखि हेर्नुस् इनाले के गरे भन्दाखेरि जुन ठाउँमा गयो यहाँ लिम्बु 1 मा आए राई लिम्बु हेर्दा जुरुक्क उचाल्दै तिमीहरूलाई राज्य दिने भनेर आज किन नदेखो दिनु पर्थ्यो नि अनि जबरजस्ती जबरजस्ती गरेछ क्या त एउटा चाहिँ नि उनीहरू लिम्बुका मान्छे पनि राखदिनु राईगेरी किरातका मान्छे पनि राखदिनु बाहुनका मान्छे राखेर ल तपाईहरूलाई के गर्दा खुसी हुन्छ ल गरौँ न मिलेर गरौँ आखिर यो भूमि कसैले लाने होइन गरौँ न भनेर भन्नुपर्ने ठाउँमा लडाइँ गरेर बेकारमा मान्छे मरा बेकारमा मान्छे मरा अघि एकजना भाइ यहाँ हाम्रो कुरो आओस् भन्दै हुनुहुन्थ्यो म के भन्छु भन्दाखेरि नि हिजोदेखि हामी मिलेर बसेको नि सत्यौँदेखि तपाईँहरूको धान नाच हुँदाखेरि साकेला उदैली उभौली हुँदाखेरि हामी गएर धान नाच्न सकौँ हाम्रो सत्यनारायणको पूजा हुँदाखेरि तपाईँहरू आएर हरे कृष्ण हरे कीर्तन गरेर चाहिँ नाच्ने वातावरण बनाउनुहोस् हामी सबैजनाको जुन राज्य भयो भने हामीलाई के फरक भयो बस्न पाए भयो नि त के भयो यो किराँत लिम्बुआन कोसी जम्मै मिलाएर खस सबै मिलाएर नाम राखिँदा भइगयो नि त लिम्बुआन सबैजनालाई खुसी बनाउँदा भएन बसेर जबरजस्ती पेलेर गरेका छ यसको असर के भयो मान्छे मर्ने अब जहिले लडाइँ जहिले झगडा अब अहिले 1 बजीदेखि 3 बजीसम्म बन्द भनेको छ अनि यो कहिलेसम्म हुने यो कहिलेसम्म लडाइँ लड्ने हामी त्यसले गर्दाखेरि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भनेदेखि हामीले अब व्यवस्था परिवर्तन नभइकन ऊ रवि लामिछाने व्यवस्था परिवर्तन भयो अवस्था परिवर्तन गर्न जाने भनेर गएँ अनि अवस्था परिवर्तन त गर्न गएको थिएँ अब त्यहाँ जिते पनि अनि पोखरी छ त्यहाँ पोखरीमा गएर चाहिँ नि पानी सफा नगरिकन भएन भनेर भने मैले भन्दै थिएँ लागे अहिले पानीमा हाम नफालिहाल त्यहाँभित्र कस्ता कस्ता अजिङ्गर छन् गोही छन् हिजोदेखि ढाडिएर बसेका छन् हो खान पल्किया छन् होइन त्यहाँ नभइकन हुँदैन पानी सफा गर्नुपर्छ सबै सफा हुन्छ भनेर पसेको उसलाई लगेर अहिले के गर्ने भन्दाखेरि नि आफू जस्तै बनाए अहिले गयो रवि लामिछाने म के भन्छु भने नि त्यो पोखरी नै पुरौँ ती चिजबिज सहित जम्मै पोखरी पुनौँ त्यो पानी फिल्टर हुँदैन त्यहाँका चिजबिज काम दिँदैनन् होइन कुरो बुझ्यो होइन पोखरी पुरेर नयाँ पोखरीमा नयाँ पानी हाल्यो भने खर्च कमाउँछ टेन्सन हुँदैन म त्यो भन्ने मान्छे हो तपाईँहरूलाई मेरो कुरा ठिक लाग्यो कि लागेन ल भन्नुहोस् है फेरि रवि अब अहिले रवि लामिछाने हिजो त्यही प्रचण्डलाई बाबा केपी बा प्रचण्ड बा नानीका बा फुपूका बा माइजू के भन्थे अहिले प्रचण्डकै देउरा प्रचण्डले पनि अहिले दौरा लाउनु थालेछन् क्या कहिले कहिले दौराको फेर समातेर कुद्या कुदैछन् नकुद्दाखेरि उता लागिहाल्छ अर्को मुद्दा लगेर थुनिहाल्छन् ल हामीलाई मुद्दा लगाउनु त पब्लिकका लागि अस्ति शम्भु थुनियो नि उसलाई के भन्यो भनेदेखि तपाईँको के छ तपाईँलाई हामी गरिदिन्छौँ कि मलाई भनिरहेको छ 13.6% पनि ल्याइदिन्छु तेरो सबै व्यवस्थापन गर्छौँ तँलाई सांसद यो राष्ट्रिय सभामा लान्छौँ तेरो एफिलिएसन पनि दिन्छौँ हेरौँ है त यो छोड्दैन भनेर भने मेरो एफिलिएसन म आफै लिउँला तिमीहरूले मलाई झुक्क्याइहाल्यौ विद्रोही बनाइहाल्यौ मलाई तिमीहरूको सांसद चाहिँदैन मेरो ब्याज घटाउनु पर्दैन तर 20 लाखभन्दा मुनिको ऋण बिना गर पहिला त्यो गरिबहरूलाई घरमा बस्ने वातावरण बनाऊ र हामीलाई उद्योग धन्दा कल कारखाना गर्नलाई 5% ब्याजमा पैसा देऊ त्यो भएपछि आज त्यो 20 लाखभन्दा मुनिको ऋण हामीले बिना गरिदेऊ भने नि तपाईँहरूलाई मैले कहाँ लान खोजेको भने यहाँ धेरै कुरा आयो 20 लाख कहाँबाट हुन्छ भने राज्यको लागि 7 खर्ब रुपियाँ भनेको ठुलो कुरो होइन यी लुटेराहरूले लुटेको पैसाले पुग्छ यहाँ यी लुटेराहरूले लुटेको घुसाको पैसाले पुग्छ
राज्यलाई 7 अरब खर्ब भनेको केही ठूलो कुरा होइन राज्य भनेको जहिले क्रूर हुन्छ राज्य हो कुरा बुझ्नु भएन अनि 7 खर्बको कुरा आउँछ यो गरिबहरुले खाको तपाईहरु कोही पनि नतिर्नुस् न नतिरेपछि आफै आउन छोड्छन् गलेर मैले भने त त्यो लघुवित्तको लोग्ने मान्छे आए भने लोग्ने मान्छेले नि चुम्मा खाइदिने आइमे मान्छे आए भने आइमे मान्छेले नि चुम्मा खाइदिने आइमे मान्छेलाई नि पैसा नतिर्ने आफै भाग्छन् यो बैंकको ब्याज नतिर्नु त असरदेखि आफै बैंक ढल्छन् यो बैंक ढल्नै पर्छ यो लघुवित्तहरु बन्द हुनै पर्छ अनि नयाँ जब तपाईले एउटा कुरा के बुझ्नुस् भने जंगलमा जब आगो लाग्छ नि आगो लागेर खरानी भएपछि नयाँ पाउला आउँछ नि अब नयाँ तरिकाले हामीले जान्नु पर्छ नयाँ तरिकाले सोच्नु पर्छ हाम्रो देशमा आज तपाईको 6% 15 वर्षको त्यो लोनलाई दिसन भाइ रिशेड्युलिङ रि 15 वर्षलाई हामीलाई रिशेड्युलिङ गर्नु पर्छ अनि मात्रै हामी बाच्छौ पहिलाको ठाउँमा पुग्छौ र त्यो 20 लाख भन्दा मुनिको ऋण मिना भयो भने के हुन्छ भन्दाखेरि नि उहाँहरुको श्रीमान 50 लाख श्रीमान चाहिँ खाडीबाट यो देशमा आउँछन् अनि उहाँहरु श्रीमानसँग आनन्दले बस्न पाउनुहुन्छ यहाँ नाति हेर्न पाएन हो हजुरबाउले अब यो चेतनले आफ्नो छोराछोरी यहाँ पढाउन पाएन के गर्नु पैसा कमाएर इन्डिया लगेर राछ के गर्नु पैसा भयो ए बेलुका नाति आउँछ छोरो आउँछ बुढी हुन्छ नि त परिवार भनेको परिवारै छैन पैसा मात्रै भएर के गर्नु त्यसले गर्दाखेरि म चेतनलाई के भन्छु भने चेतन भाइ तपाईहरुको समुदायलाई पनि भन्नुस् चेत खुलोस् सबैलाई भन्नुस् हाम्रो यो चुनावी सभा हैन अभियान हो हाम्रो कुरा के हो भन्दाखेरि हो तपाईलाई म एउटा कुरा भन्छु 5% ब्याज दिन सकिन्छ कसरी सकिन्छ भन्नु न हामीले ट्याक्स बुझाको पैसा कर बुझाको पैसा छ नि त्यो पैसा लगेर यिनीहरुले 11% मा मुद्दती खातामा राखेको छ सरकारले हो हो के नि चेतन भाइ भन त अनि अहिले हामी लोन माग्न गयो भने नि 1 अरब रुपैयाँ स्वीकृत गर्दिन्छ अनि के भन्छ थाहा छ बैंकले हामीसँग लिक्विडिटी छैन अनि उसैले भन्छ फलानो केयुकेएलमा छ पैसा भन्छ अनि त्यो खा केयुकेएल भनेको खाने पानीको हुँदो रहेछ त्यहाँ गयो हैन अनि त्यहाँबाट चाहिँ नि बैंकले के भन्छ भने तपाईलाई 1 अरब रुपैयाँ हामी दिन्छौं लोन स्वीकृति गर्दिन्छौं तर तपाईले हामीलाई 2 अरब रुपैयाँ दिनुपर्छ डिपोजिट चाहिँ ल्याइदिनु पर्छ भन्छ अनि केयुकेएलमा गएर 5% त्यहाँको डिजिटलाई खुवाएपछि उसले 2 अरब हालिदिन्छ 1 अरब रुपैयाँ लिँदाखेरि 10 करोड रुपैयाँ पैसा केयुकेएललाई घुसाउनु पर्छ अनि त्यस्तो पैसा ल्याएर बिजनेस गरेका मान्छेको के हालत हुन्छ भन्नुहोस् त यहाँ ल भन्नुहोस् त अनि 7 मा हिजो एग्रीमेन्ट गरेको 18% पुर्याएको छ त्यसले गर्दाखेरि म तपाईहरुलाई के भन्छु भन्दाखेरि अस्ति म त्यसले गर्दाखेरि त्यो सरकारी पैसा छ नि जति पनि त्यो 0% ब्याजमा राखोस् त 5% मा तपाईहरुले पाउनुहुन्छ सरकारले ब्याज लगाएर संसारमा काही खान्छ चेतन भाइ धापाको छ यहाँ त ब्याजमा लगाएर सरकार पनि ब्याजमा लगाएर खाने सरकार पनि सामन्ती भएको छ भए माथि केही गोलियन ग्रुपहरू शेखर गोलसाहरू त भए भए हाम्रो चण्डीराज चन्द्र ढकालहरू भए भए दाइहरू उनीहरू पनि त्यही गर्वबाट जन्मेका यार गरिबीबाट आएका मान्छे यार यस्तो मान्छेहरूमाथि नगर न अपराध भनेर भन्दाखेरि मलाई चौतर्फी एट्याक भयो मैले सानो खपेको छ यो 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 आन्दोलनको लागि मलाई मेरो श्रीमतीसँग झगडा भयो अब तेरो जम्मै सिरिखुरी बनाउँछन् सबै त भइसक्यो अब मेरो मात्रै जोगिएर के हुन्छ बुढी भन्छु म अहिले उनीहरूलाई फिलको मान्छे हो तर अनुभव जे रहेछ भन्ने कुरो चाहिँ यिनीहरूलाई थाहा छ सबैभन्दा यो बिगारेको युवराज खचिओडा भन्ने महाशयले है भाइ त्यहाँबाट सुरुवात भएको अहिलेको त्यो गभर्नर त कस्तो हुनुहुन्छ भने नि ठ्याक्कै बनिया जस्तो लगेपछि पैसा तिर्नु पर्दैन भन्छन् त पैसा तिर्नुपर्छ हामीले तिर्दैनौँ भनेको छैनौँ हामीलाई काम गर्ने वातावरण पनि बनाइदेऊ न त आज दिनको 2 बजीसम्म दोकानमा पाउने हुँदैन हुन्छ तपाईँहरूको दोकानमा पनि अनि के ल्याएर तिर्नु के ल्याएर तिर्नु भन्नुहोस् त हामी दोस्रो चरणमा जाँदैछौँ दोस्रो चरणमा गएपछि अरू हामी अर्को टाइपको कार्यक्रम लिएर आउँछौँ तर हामी निरन्तर लडिराख्छौँ यो लडाइँ भनेको कहिलेसम्म लडिन्छ भने यो 20 लाखदेखि मुनिको ऋण मिना र तपाईँहरूले पैसा नतिर्नुहोस् नि फेरि कि तिर्नु हुँदैछ हो बहिनीहरू मैले भनेको फर्मुला अपनाउनु न
लोग्ने मान्छेले लोग्ने मान्छेलाई चुम्मा खाइदिएपछि नि त्यो फर्केरै आउँदैन त्यसले गर्दाखेरि तपाईहरु पैसा नतिर्नुस् यसको निकास नआइन्जेलसम्म यसको निकास नआइन्जेलसम्म मैले के भन्न खोजेको भनी तपाईको मैले भन्न खोजेको के हो भने यसको निकास नआइन्जेलसम्म म ब्याक सर्ने वाला छैन यहाँ केही साथीहरु भागे अस्ति लघुवित्त सहकारीको नाम लिएर चाहिँ चन्दा पनि उठाए के गरे कसो गरे हैन अनि त्यहाँबाट अहिले गएर प्रधानमन्त्रीसँग हात मिलाइहालेछन् गएर फोटो खिचेर हालेछन् मलाई प्रधानमन्त्रीसँग गएर फोटो पनि खिच्न छैन हात पनि मिलाउनु छैन उहिले फोटो पनि खिचेको हात पनि मिलाएको इनहरूसँग भात पनि खाएको उनीहरूसँग बसेर सँगै रक्सी पनि खाएको उहिले मलाई हात साथ मिलाउनु छैन तर मेरो माग भनेको साउदी कतार दुबईमा भका नि लासहरू मैले ल्याएको छु त्यहाँको पीडा मैले हेरेको छु तपाईहरूलाई भन्नु भने नि चित्त दुख्ला आज यति नेपाली सेलिब्रिटीहरूको बिजोग छ नि त्यति सजिलो छैन अर्काको देशमा यो कुरा बुझ्नुहोस् सेलिब्रिटीहरूको हालत मेरो आँखाले देखेछ मैले 200 भन्दा बढी सेलिब्रिटीहरू र भन्यो युवाहरू र युवतीहरू ल्याएको छु 21 वटा सब ल्याएको छु मैले त्यो फिलिङ गरेको छु 41 जना त मैले जेलबाट चाहिँ आम माफी गराएर ल्याएको छु मैले गराएर ल्याउन सक्ने भने देखि यिनीहरूले ल्याउन सक्दैनन् आ ल भन्नुस् त त्यसले गर्दाखेरि तपाईहरुलाई मैले यहाँ आएको बेलामा धरन आइहाल्यो तपाईहरुले मलाई केही दिनु पर्दैन मेरो एउटै कुरा गुरु मन्त्र मान्दिनुस् यी हाम्रा सबै जना साथीहरु हामी गोली बन्दुक केही बोक्नु पर्दैन हामीले जनयुद्ध सुरु गर्दै प्रचण्डहरुले बम पड्काएर मास्टर काटेर उहाँ आउनु भएन प्रचण्डलाई पनि बोलाएको थिएन उहाँ आउनु भएन तर मेरो कुरा के हो नि हामीले पान तामाको दियोमा बत्ती बालेर धर्म शान्ति संस्कृति खोजेको हामी बात नपाउँ भनेर यो 24 गतेको जुन नेपाल बन्द छ हामीले केही गर्न पर्दैन बैंकलाई पैसा मात्रै नबुझाउन भएको बैंकको पैसा निकालेर सरकारी बैंकमा राखौ त एक महिना कारोबार बन्द गरौ त एक महिना दोकान बन्द गर्नुस् त लघु उद्योग हाम्रो कोभिडको बेलामा 9 महिना बन्द गरेका थियो नि एक महिना बन्द गर्दिम त हुन त अब बन्द गरे पनि नगरे पनि मालपोतमा अहिले 70% जग्गा बिक्री छैन अब सहितदेखि 30% मात्रै तलब हो असार मसान्तदेखि 0% हो अहिले देश ज्याकेट राखेर नि रेल ल्याएर छोपेर राखेछ जुन देशमा युएस छैन त्यहाँ रेल ल्याएर राखेछ हेर्नुहोस् त रेलको काम छ चेतन भाइ यो देशमा रेल चढ्ने मान्छे दुबई र कतारमा रेल जनकपुरमा रेल क्या गजबको काम गरेछ प्रेम आचार्य ए बाबा गरी खाना पाइन ब्याङ्कको पीडाले मरे भनेर उहाँ भ्यू टावर बनाएको छ एमालेका साथीहरू चढेर दार्जिलिङ हेर्नलाई बनाएको अरे हेर्नुहोस् त के बनाएको अरे अनि यो यस्तो अराजक देश झाकट राखेर एयरपोर्ट बनाएको छ ताप्लेजुङमा मेरो भने के हो थाहा छ अब 3 घन्टामा हामीले काठमाडौँ जोड्ने फास्ट ट्र्याक बनाउँ बिर्तामोड काठमाडौँ किन हामीलाई एयरपोर्ट चाहियो 3 घन्टा एयरपोर्टमा कुद्ने टाइममा त हामी बिर्तामोड आइपुग्छौँ पोखरामा त्यत्रो पैसा लगेर 16 अरब रुपियाँ लगेर चाहिँ एयरपोर्ट बनाइदिए भैरवामा एयरपोर्ट बनाइदिए अब भैरवा एयरपोर्ट इन्डियाले कब्जा गर्छ यिनीहरूको यस्तै ताल हुँदा पोखराको एयरपोर्ट चाइनाले कब्जा गर्छ अनि यहाँ यत्रा यत्रा अनि एमसिसी पास गरेका छन् यत्रा यत्रा बम खस्न थालेपछि नि यी त भागिहाल्छन् हामीले हातले समाउँदा हुँदैन यी पुलिस र यी सेनाले हामीलाई बचाउँछन् भन्ने आश नगर्नु यी सबैभन्दा पहिला भागेर कहाँ पुग्छन् त्यो हिजो हामीले जनयुद्ध लड्दा थाहा छँदैछ यिनीहरूले यसै निर्दोष सिधो मान्छे पक्रेर लगेर थुन्ने मात्रै हुन् र त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु नि यो हाम्रो अभियानलाई तपाईँहरूले साथ दिने कि नदिने ल भन्नुहोस् त साथ दिने भने तपाईँहरूले यहाँ आएर यो टिको लगाउनु पर्यो हाम्रो सदस्य बन्नु पर्यो यो अभियानको यो कुनै राजनीतिक पार्टीको होइन एक भएर अघि बढ्नु पर्यो लोजाउ यो टिको लगाएर अघि बढ्नु पर्यो यी मुनि नै गरौँ सबैभन्दा पीडा जसलाई पढेको छ आउने टिको लगाउने पीडा नपढेको मान्छे हाई सन्च भएको पैसा भएको मान्छेले टिको नलगाउने ल
Aina, kiki ya guru.